जय मसीह छ। परमेश्वरलाई धन्यवाद यो समयको निम्ति। हामीले आराधना स्तुति प्रशंसा हामीले सकिसकेका छौँ र वचनको निम्ति प्रार्थना पनि भइसकेको छ। परमेश्वरलाई धन्यवाद। र हामी वचनमा जानेछौँ। मैले लुकाको पुस्तक 4 अध्याय 4 को 1 देखि लिएर 13 सम्म खण्ड लिएको छु। तपाईँ पनि पढ्न सक्नुहुन्छ होला। तर म क्रमबद्ध गएर चाहिँ म तपाईँलाई यसलाई विभाजन गरेको छु। मैले तपाईलाई म परमेश्वरको वचनबाट आशिष बाँड्नेछु। र आजको मुख्य विषय रहेको छ यातना र परीक्षामाथि कसरी हामीले विजय हुने अर्थात् कसरी हामीले हावी हुने, त्यसलाई कसरी हामीले जित्न सक्छौँ, त्यसको बारेमा प्रियहरू आज हामी वचनबाट सिक्नेछौँ। आमेन। र यसको चाहिँ सुरुवात चाहिँ एकचोटि जब तपाईँ आफूलाई पवित्र हुनुको निम्ति अर्थात् पवित्र जीवन जिउनुको निम्ति तपाईँ समर्पित गर्नुहुन्छ, त्यसपछि तपाईसँग कुनै किसिमको सीमितपन रहँदैन, लिमिटेसन चाहिँ रहँदैन प्रिय। आमेन। जब तपाईँ आफूलाई कन्सिक्रेट गर्नुहुन्छ, तपाईँ सेन्टिफाइड लाइफ तपाईँ जिउन थाल्नुहुन्छ भनेपछि तपाईँको जीवन चाहिँ लिमिटलेस हुन्छ त्यहाँबाट। आमेन। संसारलाई प्राप्त गर्नुको लागि तपाईँले युद्ध गर्नै पर्दछ, अर्थात् युद्ध लड्नै पर्दछ। तपाईँले चाहिँ जित्नै पर्दछ। अनि त्यो जित्नु अर्थात् त्यो युद्ध भनेको चाहिँ हाम्रो संसारको जस्तो नभएर अर्थात् मासु र रगत को युद्ध नभएर हाम्रो चाहिँ आत्मिक युद्ध हुन्छ। अनि त्यसलाई चाहिँ हामीले पवित्र आत्माद्वारा अर्थात् पवित्र आत्माको शक्तिद्वारा हामीले जित्ने गर्दछौँ। पत्रुसको पुस्तकमा लेखिएको छ, शैतानको सामना गर र शैतान तिमीहरूको बीचबाट भाग्ने छ भनेर भनिएको छ। आमेन। त हामीले शैतानको सामना गर्नुपर्दछ। अनि सँगसँगै चाहिँ के अरे कोलोसीमा तपाईँले हेर्नुभयो भने चाहिँ शैतानलाई येशूले क्रुसमा कुल्चुनु भएको छ। के अरे शैतानको टाउकोलाई कुल्चुनु भएको थियो भनेपछि ऊ कुल्चिएको छ, ऊ हारेको छ र उसलाई चाहिँ हराउन धेरै तपाईँले के अरे त्यो अप्ठ्यारो मान्नु पर्दैन, अप्ठ्यारो हुनेवाला छैन। यदि तपाईँको जीवन पवित्र छ, निर्दोष छ, परमेश्वरमा छ भनेपछि तपाईँ यो युद्ध के अरे लड्न सक्नुहुन्छ र सँगसँगै तपाईँ यो युद्धलाई जित्नुहुनेछ। आमेन। आमेन। परमेश्वरले इजरायललाई चाहिँ आफ्नो मित्र बोलाउनु भएको थियो प्रिय, तर फेरि पनि उहाँहरू चाहिँ परमेश्वरको आन्तरिक कक्षमा प्रवेश गर्न पाएका थिएनन्। आमेन। यो आन्तरिक कक्षमा त्यो जुन इजरायलमा मन्दिर बनेको थियो त्यसको चाहिँ भित्री कक्षलाई भनेको छैन मैले महापवित्र स्थान, तर आमोसमा तपाईँले पढ्नुभयो 3:7 हो त्यो भित्री कक्षमा चाहिँ इजरायलीहरू प्रवेश गर्न पाएका थिएनन्। तर परमेश्वरले चाहिँ हामीलाई त्यो अवसर दिनुभएको छ अर्थात् हामीलाई त्यो अनुग्रह गर्नुभएको छ कि हामी त्यो आन्तरिक कक्षमा प्रवेश गर्न सक्छौँ। आमेन। द इनर च्याम्बर अफ गडमा हामी प्रवेश गर्न सक्छौँ प्रिय। परमेश्वरले हामीलाई दुल्हन बोलाएको छ र दुल्हन भएको नाताले अनि परमेश्वरले नयाँ करार बाँधेको नाताले हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ प्रिय। आमेन। पहिलो 4:1 र 2 पदलाई हामीले हेऱ्यौँ भने म परिचयको रूपमा मैले लिएको छु। त्यसमा 2-3 वटा चाहिँ बिन्दुहरू अर्थात् पोइन्टहरू एकदमै महत्त्वपूर्ण छन्। त्यो चाहिँ म तपाईँको बिचमा बाँड्न चाहन्छु परिचयको रूपमा। र यसमा चाहिँ हामीले के हेर्छौँ भनेपछि पवित्र आत्माले परिपूर्ण भएर अर्थात् अगुवाई भएर येशू चाहिँ परीक्षाको निम्ति अर्थात् यो ट्रायलको निम्ति जाँदै हुनुहुन्छ। आमेन। र पहिलो सिक्नुपर्ने कुरा के छ भनेपछि हामीले फिल्ड बाई द होली स्पिरिट अर्थात् पवित्र आत्माद्वारा हामी परिपूर्ण हुनु पर्दछ प्रिय। आमेन। यही नै हाम्रो चाहिँ तयारी हो, यही नै हाम्रो प्रशिक्षण अर्थात् ट्रेनिङ हो प्रिय। संसारमा जुनसुकै पनि के अरे युद्धहरू हुन्छ, लडाइँहरू हुन्छ, त्यो सबैको निम्ति चाहिँ तयारी पूर्व तयारी चाहिँ एकदमै आवश्यक हुन्छ। चाहे त्यो आर्मी को स्तरमा होस्, चाहे त्यो पुलिसको स्तरमा होस्, कुनै पनि मिसनमा जाँदाखेरि तिनीहरूले के अरे ट्रेनिङ गरेर अर्थात् प्रिपरेसन गरेर तयारी गरेर मात्र गए भनेपछि तिनीहरू सफल हुन्छन्। भनेपछि हामीले पनि हाम्रो आत्मिक युद्धको निम्ति अर्थात् आत्मिक लडाइँको निम्ति शैतानसितको युद्धको निम्ति चाहिँ हामीले हाम्रो आत्मिक जीवनलाई तयार गर्नु एकदमै आवश्यक हुन्छ। त्यो कसरी हुन्छ? जब हामी पवित्र आत्माद्वारा परिपूर्ण हुन्छौँ। आमेन। पवित्र आत्मा चाहिँ भरिपूर्ण हुन्छ, पवित्र आत्मा चाहिँ हामी भित्र हुन्छ, तब गएर हामी चाहिँ तयार हुन्छौँ र सँगसँगै हामी लड्न पनि सक्छौँ र जित्न पनि सक्छौँ प्रिय। आमेन। आमेन। अर्को कुरा के छ भनेपछि हामीले दोस्रो कुरा के थाहा पाउँछौँ भनेपछि आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो। आमेन।
दोस्रो सिक्नुपर्ने कुरा के छ भनेपछि हाम्रो ट्रेनिङ अर्थात् ख्रिस्टीय जीवनको चाहिँ यो महत्त्वपूर्ण चरण के हुन्छ भने विल्डरनेस अर्थात् मरुभूमि। हालेलुया। मरुभूमिको चरणमा चाहिँ हामीले जानै पर्छ र मरुभूमिको जीवन चाहिँ हामीले जिउनै पर्छ प्रिय। आमेन। जसरी अब अहिले हामी ठ्याक्क विपरीत हामी जानेछौँ, जो संसारिक युद्धहरू भन्दा आत्मिक युद्धमा चाहिँ हामीले पूर्ण रूपमा परमेश्वरमा हामीले निर्भर हुनु पर्दछ। टोटली वी हैव टू रिलाय अन गॉड। अनि परमेश्वरद्वारा हामीले जीवन जियौँ अर्थात् परमेश्वरद्वारा मात्र हामीले लडाइँ गऱ्यौँ भने हामी 100% विजयी हुनेछौँ प्रिय। हामी 100% हामी जित्नेछौँ। र तपाईँलाई थाहै छ मरुभूमि भनिसकेपछि मरुभूमिमा केही पनि हुँदैन, केही पनि हुँदैन। मरुभूमि उजाड स्थान हो त्यो। अनि उजाड स्थानमा को ट्रेनिङमा अर्थात् उजाड स्थानको जीवनमा तपाईँ हामीले पूर्ण रूपमा परमेश्वरमा निर्भर भएर जिउनु पर्दछ प्रिय। आमेन। अहिलेको यो कोरोनाको संक्रमण अर्थात् महामारीले पनि त्यही अवस्था सृजना गरिरहेको छ मरुभूमिको जस्तो। त मानिस सबैले चाहिँ परमेश्वरमा भरोसा गर्यौँ, परमेश्वरमा जीवन जियौँ भने हामीले यो समयलाई पार गर्न सक्छौँ र यसमा चाहिँ हामी अवश्य नै जित्नेछौँ प्रिय। आमेन। मूसाले परमेश्वरका महान दास मूसाले अनि भविष्यवक्ता मिकाले पनि माइकाले पनि भनेको छ परमेश्वरका जन शहरदेखि मरुभूमिमा जानु पर्दछ। आमेन। जाने छन् भनेर भनेको छ। अनि हामीले मरुभूमिको जीवन चाहिँ जिउनु एकदमै आवश्यक छ प्रिय। किनभने शहरमा धेरै चान्सेस हुन्छ, धेरै के अरे सम्भावना हुन्छ हामी बाबेलको सिस्टममा पर्ने या जाने। तर हामी जब शहरदेखि टाढा जान्छौँ अर्थात् शहरको सुखविलासदेखि टाढा जान्छौँ भने अर्थात् मरुभूमिमा जब हामी हुन्छौँ त्यहाँ चाहिँ हामी 100% परमेश्वरमा मात्र हामी भरोसा गर्दछौँ प्रिय। आमेन। जसरी यूहन्ना बप्तिस्मा दाताले चाहिँ मरुभूमिमा जीवन जिएर मरुभूमिमा बसेर चाहिँ येशूको पहिलो आगमनको तयारी गरेको थियो भनेपछि तपाईँ मैले चाहिँ येशूको दोस्रो आगमन मरुभूमिको जीवन जिएर अर्थात् त्यो अनुभव पाएर हामीले येशूको दोस्रो आगमनको तयारी हामीले गर्नु पर्दछ प्रिय। आमेन। र अर्को एउटा सिक्नुपर्ने कुरा के छ भनेपछि पवित्र आत्माको आवाजलाई सुन्नु पर्दछ प्रिय। अर्थात् सुन्न जान्नु पर्दछ, त्यसलाई हामीले परख्नु पर्दछ। पवित्र आत्माले के बोल्दैछ त्यो हामीले थाहा पाउनु पर्दछ प्रिय। यो एकदमै सिम्पल डिफरेन्स के छ भनेपछि पवित्र आत्मा र दुष्ट आत्माले बोलेकोमा पवित्र आत्माले बोल्दाखेरि पवित्र आत्माको आवाज चाहिँ एकदमै जेन्टल हुन्छ प्रिय, एकदमै सुमधुर हुन्छ प्रिय, एकदमै शान्त हुन्छ। तर दुष्ट आत्माले बोल्दाखेरि त्यो एकदमै डिस्टर्बिङ हुन्छ, एकदमै त्यो कानलाई चाहिँ त्यो चुप्ने खालको आवाज चाहिँ दुष्ट आत्माको बोलेको हुन्छ। त्यही भएर चाहिँ हामी परमेश्वरका जनले यो थाहा पाउनु पर्दछ। पवित्र आत्माले बोल्दाखेरि हामीले थाहा पाउनु पर्दछ। एलियाको तपाईँले उदाहरण लिनुभयो भने तपाईँले त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ कि पवित्र आत्मा कसरी चाहिँ एलियासित बोल्नु भएका थिए। आउनुहोस् हामी खण्डमा जानेछौँ। पहिलो पोइन्ट चाहिँ 3 देखि 4 मा हामीले थाहा पाउँछौँ अर्थात् फर्स्ट टेम्पटेसन, पहिलो परीक्षा जुन येशू प्रभुलाई आएको छ। अनि त्यसको नाम मैले यहाँ लेखेको छु सर्भाइभल इन्स्टिङ्क्ट अर्थात् जीविका उपार्जन सहज वृद्धि। जीविका उपार्जन ठिकै हो तर सहज वृद्धि अर्थात् त्यसमा वृद्धि आउनु चाहिँ समस्याको कुरो हो प्रिय, हैन। खानु पिउनु लगाउनु को परीक्षा चाहिँ एकदमै डेन्जर अर्थात् एकदमै खतरनाक परीक्षा चाहिँ मानिसको जीवनमा हुन्छ। हुन त अर्को शब्दमा हामीले हेर्ने हो भनेपछि यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण पनि हुन्, हैन। खाना अनि लगाउन लुगा अनि बस्नलाई चाहिँ घर एकदमै महत्त्वपूर्ण कुरा हुन्। तर यी तीनै कुराबाट चाहिँ अरू विभिन्न प्रकारको समस्याहरू अर्थात् स्पिरिचुअल समस्याहरू चाहिँ हामीमा सुरु हुन्छन् प्रिय। जस्तै ईर्ष्या, डाहा, लोभ, हैन, आलस, चोरी, झुट आदि यस्ता प्रकारका समस्याहरू चाहिँ मानिसको जीवनमा आउँदछन्। त कसरी चाहिँ हामी यसमाथि आउन सक्छौँ अर्थात् कसरी हामी यसलाई जित्न सक्छौँ भन्दाखेरि पहिलो कुरा त हामीले वी हेभ टु एक्नोलेज द्याट यु आर डेड इन जिजस क्राइस्ट। आमेन। हामी येशू ख्रिस्टमा चाहिँ मृतक हौँ, हामी मरेका हौँ, येशू ख्रिस्टसँगै हामी मरेका छौँ भन्ने हामीले जब यसलाई अङ्गीकार गर्छौँ अर्थात् यसलाई हामी जब स्वीकार गर्छौँ मान्दछौँ भनेपछि हामी मरेका हौँ, हामी मृतक छौँ, हामीमा केही पनि छैन,
हाम्रो केही पनि छैन। अब त्यसपछिको जीवन अर्थात् नयाँ जीवन जुन हामीले येशू ख्रीष्टमै हामीले पाएका छौँ, अनुग्रहद्वारा हामीले पाएका छौँ, जुन अनन्तको जीवन छ उहाँद्वारा भनेपछि उहाँको जीवन अनि उहाँ जस्तै जीवन, अनि त्यो पहिचानलाई पनि हामीले स्वीकार गर्यौँ भने अर्थात् आइडेन्टिटीलाई हामीले स्वीकार गर्यौँ भने हामी फेरि जुनसुकै परीक्षालाई पनि जित्न सक्छौँ। प्रिय, आउनुहोस् हामी खण्डलाई पनि पढ्नेछौँ। 3 मा लेखिएको छ, दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। आमेन। एकदमै यो के हो? व्हाइट लाय हो प्रिय, सफेद झुट हो यो, जुन शैतानले अर्थात् दियाबलसले चाहिँ येशूलाई भन्दै हुनुहुन्छ, येशूको परीक्षा लिँदै हुनुहुन्छ। अनि सिक्नुपर्ने कुरा के छ भनेपछि टेस्टिफाई नट बाई योर पर्फर्मेन्स बट टेस्टिफाई बाई योर बिइङ। प्रिय, हामीले प्रुभ गर्नुपर्ने आवश्यकता छैन। पर्फर्मेन्सद्वारा, कामद्वारा, कार्यद्वारा, प्रदर्शनद्वारा चाहिँ हामी परमेश्वरका छोराछोरी हौँ भनेर चाहिँ हामीले देखाउनु पर्ने आवश्यकता छैन। हाम्रो पहिचानमा हामीले जिएर, हाम्रो अस्तित्वमा, हाम्रो स्वभावमा हामीले ख्रिस्टीय जीवन जिएर, परमेश्वरको जीवन जिएर हामीले देखायौँ भने त्यो चाहिँ उत्तम कुरा हुनेछ। हामीले के गरेर देखाउनु पर्ने आवश्यकता छैन। प्रिय, यो वचनको हामीले पुरानो करारसित जोड्ने हो भने चाहिँ प्रस्थानको के अरे ड्युटोनोमी व्यवस्था विवरण 8:3 मा हामी पाउँदछौँ। प्रिय, अनि त्यहाँको अवस्था कस्तो थियो भनेपछि तिनीहरू साँच्चीकै मरुभूमिमा थिए, समस्यामा थिए, दुःखमा थिए, तिनीहरूलाई एकदमै समस्या थियो। त्यो समस्यामा परमेश्वरले के भन्दै हुनुहुन्छ? तिमीहरू चाहिँ परमेश्वरको वचनद्वारा जिउने छौ। आमेन। परमेश्वरको वचनद्वारा तिमीहरू जीवित रहनेछौ, रोटीले मात्र होइन भनेर परमेश्वरले भन्दै हुनु। त्यस्तो अवस्थामा यदि परमेश्वरले तिनीहरूलाई भन्दैछन् भनेपछि हाम्रो अवस्था त्यस्तो छैन। हाम्रो जीविका उपार्जनको अवस्था त्यस्तो छैन। प्रिय, के खाउँ के लाउँ जस्तो अवस्था छैन। हामी, मलाई जहाँसम्म लाग्छ सबैजना ठिकै हामी छौँ। अहिले हामीले खाना लाउन पाइराखेका छौँ। र यदि यस्तो अवस्था आउँछ, पुरानो करारमा इजरायलीहरूको जस्तो अवस्था आउँछ भनेपछि हामीले तयार हुनुपर्दछ। हाम्रो बिइङ अर्थात् हाम्रो पहिचान र परिचयद्वारा हामीले जिउनु पर्ने। आमेन। आमेन। अगाडि हामीले पढ्यौँ भने त्यही रोटीले मात्र मानिस जीवित रहँदैन भने हामीले 4 मा भेटाउँछौँ। 5 मा त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एउटै क्षणमा जगतका सबै राज्यहरू देखायो। यो चाहिँ दोस्रो परीक्षा येशूलाई चाहिँ ल्याउँदै हुनुहुन्छ। कस्तो परीक्षा? संसारिकता अर्थात् बाबेलको ढाँचा, सहज वृद्धिको परिणाम भनेर चाहिँ मैले यहाँ लेखेको छु। शैतानले दियाबलसलाई चाहिँ येशूलाई यो परीक्षा दिँदै हुनुहुन्छ। के? सबै राज्यलाई देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिदछु। यो पनि एउटा व्हाइट लाय हो। शैतानलाई केही पनि दिएको छैन परमेश्वरले। शैतानलाई सुम्पेको छैन, संसारलाई सुम्पेको छैन। शैतानलाई परमेश्वरकै हो, यो परमेश्वरले नै सृष्टि गर्नुभएको हो। र अर्को चाहिँ एकदमै के अरे यहाँ जान्नुपर्ने कुरा के छ भने येशू सृष्टिकर्ता हुनुहुन्छ, सुरुवातमै हुनुहुन्थ्यो भनेपछि उहाँलाई शैतानले दिनुपर्ने आवश्यकता छैन अनि दिन पनि सक्दैन। किनभने कोलोसीमा तपाईँले फेरि पढ्नुभयो भने सबै चिजहरू, सबै थोकहरू चाहिँ येशूद्वारा नै सृष्टि भएका हुन् र उहाँकै निम्ति नै सृष्टि भएका हुन् भनेर लेखिएको छ। भने शैतानले दिन सक्छ त? दिन सक्दैन। तर यदि हामीलाई थाहा छैन, हामीले जानेका छैनौँ, हामी बिर्सेका छौँ भनेपछि शैतानले चाहिँ यस्ता प्रकारका समस्याहरू लिएर तपाईँलाई मलाई ठग्न सक्छ, छल्न सक्छ। प्रिय, साथमा तपाईले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। हामीले केवल परमेश्वरको सेवा गर्नुपर्दछ। प्रिय,
हामीले केवल परमेश्वरको आराधना गर्नुपर्छ, एकमात्र परमेश्वरको। र यस्ता विभिन्न प्रकारका समस्याहरू अथवा परीक्षाहरू, यातनाहरू तपाईँ मेरो जीवनमा आउनेछन्, मानिसहरूको जीवनमा आउनेछन्, ख्रिस्टीय जीवनमा आउनेछन्। र त्यो समयमा हामीले एकदमै सावधान हुनुपर्ने आवश्यकता हुन्छ। हामीले एकदमै केयरफुल हुनुपर्ने आवश्यकता हुन्छ अनि जान्नुपर्ने आवश्यकता हुन्छ कि यी सबै थोक चाहिँ परमेश्वरकै अन्डरमा छन्। संसार परमेश्वरको सर्वराज्यद्वारा चलिएको छ प्रिय। परमेश्वरले चलाउनुहुन्छ। हरेक परिस्थिति परमेश्वरलाई थाहा हुन्छ। हाम्रो समस्यालाई परमेश्वरलाई थाहा हुन्छ। हाम्रो दुःखलाई परमेश्वरले देखेको हुन्छ। र परमेश्वर चाहनुहुन्छ तपाईँ हामी त्यो परीक्षामा, त्यो दुःखमा हामी सफल हौँ अर्थात् विजयी हौँ, त्यसबाट बाहिर आउँ, विजयी भएर हामी बाहिर आउँ भनेर परमेश्वरले चाहनुहुन्छ प्रिय। हामी जानेछौँ तेस्रो टेम्पटेसन, तेस्रो परीक्षा जुन शैतानले येशूलाई सोधेको छ। 9 देखि 13 सम्म हामी त्यसलाई पढ्न सक्छौँ। त्यहाँ के लेखेको छ भने सेल्फ राइचियसनेस अर्थात् बोस्टिङ, स्वयंको धार्मिकता र अभिमानको बारेमा हामी त्यहाँ थाहा पाउन सक्छौँ। अनि हामी खण्ड पढौँ। 9मा यस प्रकार लेखेको छ, तब त्यसले उहाँलाई यरुशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हातै थाम्नेछन्, नत्रता तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। शैतानले भन्दैछ अर्थात् शैतानले प्रुभ योर सेल्फ भनेर चाहिँ येशूलाई भन्दै हुनुहुन्छ। यदि प्रभु येशूले चाहिँ यस्तो गरेकै भए के हुन्थ्यो त? उहाँले आफ्नो पहिचानलाई, आमेन, आफ्नो ईश्वरीयतालाई चाहिँ उहाँले रिजेक्ट गरेको त्यहाँ प्रमाण भेटिन्थ्यो प्रिय। तर येशूले गर्नु भएन। येशूले चाहिँ परमेश्वरलाई परीक्षामा हाल्नु भएन, परमेश्वरलाई टेस्ट गर्नु भएन, शैतानको कुरालाई मान्नु भएन। शैतानको कुरा यस्तै हुन्छ, एकदमै सुन्नमा एकदमै मनपर्ने, लुभाउने, सजिलो लाग्ने, सही लाग्ने, त्यसमा कुनै प्रकारको बेठिक नदेखिने खालको शैतानको कुराहरू हुन्छ प्रिय। अनि त्यसलाई हामीले छुट्याउनुको निम्ति, त्यसलाई परख्नुको निम्ति हाम्रो आत्मिक जीवन अथवा पवित्र आत्माले भरिएको जीवन हुनैपर्छ प्रिय। तब गएर मात्र त्यसलाई हामी जाँच्न सक्छौँ र थाहा पाउन सक्छौँ, यो त चाहिँ शैतानले बोलेको हो, यो चाहिँ झुटो हो, यो चाहिँ गलत हो, परमेश्वरको वचनमा यस्तो लेखिएको छैन, परमेश्वरले यसो भनेको छैन, हामीले यस्तो गर्नुहुन्न भनेर चाहिँ हामीले तुरन्तै थाहा पाउनु पर्दछ प्रिय। आमेन, आमेन। र अर्को कुरा चाहिँ हामीले के जान्नु पर्दछ भनेपछि येशू प्रभु संसारमा आइसकेपछि पनि उहाँ परमेश्वरसितको सम्बन्धमा एकदमै क्लोज हुनुहुन्थ्यो, एकदमै घनिष्ठ हुनुहुन्थ्यो र पवित्र आत्माले भरिपूर्ण हुनुहुन्थ्यो, पवित्र आत्मा उहाँसँग हुनुहुन्थ्यो, पवित्र आत्माद्वारा मात्र उहाँले सबै कामहरू गर्नुहुन्थ्यो। अनि विजय पनि पाएको छ उहाँले, गर्दा गर्दै पनि उहाँ एकदमै नम्र व्यक्ति हुनुहुन्थ्यो प्रिय, एकदमै हम्बल व्यक्ति हुनुहुन्थ्यो। अनि त्यो भएर चाहिँ शैतानको परीक्षालाई उहाँले स्वीकार गर्नुभयो र स्वीकार गरिसकेपछि सबै ती आरोपहरू, सबै ती परीक्षाहरूलाई चाहिँ उहाँले जित्नु भएको थियो। आमेन, आमेन। शैतानले चाहिँ बाइबललाई यहाँ प्रयोग गरेको हामी देख्छौँ प्रिय। र अर्को शब्दमा हामी थाहा पाउँछौँ कि शैतानले चाहिँ बाइबललाई जानेको पनि छ, थाहा पनि पाएको छ, अनि उसको आइक्यू चाहिँ एकदमै बढी पनि छ भन्ने हामी थाहा पाउँछौँ। तर सिक्नुपर्ने कुरा के छ भनेपछि शैतानले कहिले पनि बाइबललाई फलो गर्दैन, गर्न पनि सक्दैन। उसले कहिले पनि बाइबलमा विश्वास गर्दैन, उसले कहिले पनि पश्चाताप गर्दैन, परमेश्वरले भनेको जस्तो उसले गर्दैन। त्यही भएर चाहिँ ऊ परमेश्वरको राज्यबाट फालिएको हो र ऊ चाहिँ दण्डको भागी चाहिँ बनेको छ प्रिय। कहिले पनि उसले अनन्त जीवन पाउन सक्दैन अर्थात् पश्चाताप उसले गर्न सक्दैन। आमेन। त्यही भएर चाहिँ हामीले शैतानको कुरा
कतै पनि बिल्कुल पनि हामीले मान्नु हुँदैन। 12 मा हामी पढ्नेछौँ, येशूले त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। अस्ति भर्खर एकजना हाम्रो छिमेकी बहिनी हाम्रोमा आउनुभएको थियो। पहिला प्रार्थनाको निम्ति उहाँको करिब 2.5-3 महिनाको छोरो छ, अनि त्यसलाई चाहिँ बिरामी भएर अस्पतालमा पनि भर्ना गर्नुभयो उहाँले 15-20 दिन। अनि केही पैसा उहाँ खर्च गरिसकेपछि आउनुभयो, केही पनि त्यति जाति भएन त्यो बच्चा, त्यो बालक। अनि हामी बेला बेलामा भेट्छौँ, कुराकानी गर्छौँ छिमेकी भएको नाताले। अनि मैले भनेको थियो त्यस्तो समस्या गाह्रो पर्यो भने मलाई बोलाउनु, हामी कहाँ आउनु, हामी प्रार्थना गर्छौँ। अनि एकचोटि आउनुभयो, बोलाउनु भयो, अनि हामी दुईजना म र पास्टरमा हामी गएर हामीले प्रार्थना गरेका थियौँ। अनि जाति पनि भयो, त्यो रात रोएन। अनि नेक्स्ट डे उहाँ फेरि आउनुभयो र भन्नुभयो उहाँले, हामी 1 दिन या 2 दिन हामी बिना प्रार्थनाको हामी हेर्छौँ, हामी हेर्नेछौँ, अनि थाहा पाऊँ कि यो साँच्चीकै प्रार्थनाले निको भएको हो कि अरू केही कारणले। अनि त्यही बेला उहाँलाई मैले भनेको थिएँ, हामीले परमेश्वरलाई परीक्षामा हाल्नु हुँदैन अथवा परमेश्वरको परख हामीले गर्नु हुँदैन। मैले त्यो कुरा सिकाएको थिएँ। त्यसपछि उहाँ आउनु भएन, अनि हामी रोएको आवाज त सुन्छौँ, तर हामी प्रार्थना गर्दैछौँ परमेश्वरले उहाँको हृदयमा बोलुन् र परमेश्वरको अगाडि उहाँ पश्चातापी हृदय लिएर आउनु भनेर। र यसरी प्रिय, हामीले कुनै पनि परिस्थितिमा, कुनै पनि ठाउँमा केही कुराको निम्ति पनि हामीले परमेश्वरको परीक्षा गर्नु हुँदैन। परमेश्वरको अन्दाज हामीले बुझ्नु हुँदैन। परमेश्वर सठिक हुनुहुन्छ, सही हुनुहुन्छ, परमेश्वरमा कुनै प्रकारको एररहरू छैन। तपाईले बाइबल, तपाईले उत्पत्तिदेखि प्रकाशमा तपाईले पढ्नुभयो, बाइबलमा एक पनि त्रुटि छैन भने परमेश्वरमा पनि त्रुटिहरू छैन। अनि हिब्रूले भन्दछ परमेश्वर हिजो आज भोलि एक समान रहनुहुनेछ। अनि हिब्रूमै लेखेको छ परमेश्वर कसैको पक्षपात गर्नुहुन्न भनेपछि परमेश्वरले जे भनेको छ उहाँले अवश्य नै गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँ मलाई छोड्नु हुने छैन, परमेश्वरको जन्मलाई छोड्नु हुने छैन। र संसारको अन्त पनि अहिले आएको छैन प्रिय। र यो महामारीबाट पनि परमेश्वरले निकाल्नु हुनेछ, मानिसहरूलाई निकाल्नु हुनेछ। अनि मानिसहरूले थाहा पनि पाउनेछन् परमेश्वरको सृष्टिलाई अथवा परमेश्वरको योजनालाई। प्रिय, अन्तिम पद हामी पढेर हामी यसलाई सिद्ध्याउनेछौँ। दियाबलुसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो। यसले के थाहा पाउँछौँ भनेपछि शैतानले चाहिँ हमेसाको निम्ति तपाईलाई छोड्नेवाला छैन। तपाईको एकचोटिको विजयले तपाईले चाहिँ एकदमै रिल्याक्स भएर बस्नुपर्ने आवश्यकता छैन। भनेपछि हाम्रो ख्रिस्टीय जीवन अथवा ख्रिस्टीय युद्ध, आत्मिक युद्ध हामीले लडी नै राख्नुपर्ने छ प्रिय। हाम्रो आत्मिकीय यो स्पिरिचुअल वारफेयर चाहिँ हामीले गरि नै राख्नुपर्ने छ। किनभने शैतान चाहिँ बारम्बार आएर तपाईलाई अट्याक गर्नेछ, बारम्बार आएर तपाईलाई परीक्षामा हाल्नेछ। र परीक्षाको निम्ति हामीले तयार बस्नुपर्ने छ। त्यो तयार कसरी? हामीले पवित्र आत्माद्वारा परिपूर्ण भएर। आमेन। पवित्र आत्माद्वारा परिपूर्ण भयौँ भने, पवित्र आत्माको उपस्थितिमा हामीले बस्यौँ भने अथवा पवित्र आत्माद्वारा हामी चलाएका छौँ भने हामीले थाहा पनि पाउनेछौँ कि यो परीक्षा शैतानबाट हो। हामीले थाहा पनि पाउनेछौँ कि यो बोलेको चाहिँ शैतानले हो अर्थात् दुष्ट आत्माले बोलेको हो। अनि हामीले थाहा पनि पाउँछौँ कि परमेश्वरको वचनमा यस्तो होइन, यस्तो लेखिएको छ। शैतानले चाहिँ यसलाई चाहिँ के अरे ट्विस्ट गरेको छ, मेनिपुलेट गरेको छ भन्ने पनि हामी थाहा पाउँछौँ जब पवित्र आत्माले हामी परिपूर्ण हुन्छौँ प्रिय। नयाँ करारमा अहिलेको समयमा पवित्र आत्मा तपाईँ हाम्रो बीचमा हुनुहुन्छ अनि हाम्रो शिक्षक हुनुहुन्छ, हाम्रो गाइड हुनुहुन्छ, हाम्रो सहायक हुनुहुन्छ अनि वान अफ द ट्रिनिटी उहाँ हुनुहुन्छ र तपाईँ मेरो निम्ति उहाँ पठाएका छन्। आवश्यक छ के तपाईँ मैले चाहिँ उहाँलाई बोलाउनु पर्ने, आवश्यक छ तपाईँले मैले चाहिँ उहाँलाई आफ्नो हृदयमा राख्नुपर्ने, उहाँको अन्तर्निवास तपाईँ म भित्र हुनुपर्ने। अनि उहाँद्वारा जति हामी बढी ओबिडियन्ट हुन्छौँ, जति बढी हामी चल्छौँ, त्यति बढी उहाँ बसि नै राख्नुहुनेछ अनि उहाँद्वारा हामी
चलाइनेछौँ प्रिय। अनि उहाँद्वारा हामी चलेका छौँ, जीवन जिएका छौँ भने फेरि हामीलाई जुनसुकै खराब सतावट परीक्षा किन नहोस्, हामी त्यसमा पक्कै पनि विजय हुनेछौँ। आमेन। परमेश्वरले यो वचनद्वारा हामी जम्मैलाई चाहिँ आशिष दिएको होस्। हामीले हेरेका छौँ लुका 4 अध्यायबाट येशूलाई चाहिँ शैतानले, दियाबलसले चाहिँ परीक्षामा हाल्नु भएको थियो। अनि परीक्षामा चाहिँ उहाँले जीविका उपार्जन भनेपछि त्यसको के अरे खाना पिउनु लाउने त्यो परीक्षा हालेको थियो। अनि त्यसपछि हामीले हेरेका छौँ शैतानले येशूलाई चाहिँ संसारिकताको अर्थात् राज्यको बाइबलको ढाँचाको परीक्षा हालेको थियो भने अन्तिम परीक्षा चाहिँ स्वयं धार्मिकता अर्थात् अभिमान घमण्डको परीक्षा हालेको थियो। र येशूले तिनैको इन्कार गर्नुभएको थियो र तिनैको सामना अर्थात् तिनैमा विजय चाहिँ उहाँले परमेश्वरको वचनद्वारा उहाँले पाउनु भएको थियो प्रिय। त्यही भएर आज चाहिँ क्रिस्चियनहरूले चाहिँ पवित्र आत्माद्वारा हामीले भरिनु पर्दछ, परिपूर्ण हुनुपर्दछ र परमेश्वरको वचनमा हामीले दृढ हुनुपर्दछ। परमेश्वरको वचनको अध्ययन गर्नुपर्दछ, परमेश्वरको वचन थाहा पाउनु पर्दछ, कहाँ के लेखिएको छ त्यो थाहा पाउनु पर्दछ। अनि हाम्रो हतियार भनेकै यी हतियार हुन् प्रिय। यो थाहा पाएका छौँ भने हामीले शैतानलाई जित्न सक्छौँ अनि शैतानको परीक्षाहरूलाई हामीले जित्न सक्छौँ र हामीले महामारीलाई, यातनालाई, समस्याहरूलाई हामीले जितेर विजयी भएर हामी परमेश्वरमा विजयी जीवन हामी जिउन सक्छौँ। आमेन। परमेश्वरले वचनद्वारा सबैलाई आशिष दिएको होस्। धन्यवाद। जय मसीह।